तपाईं आय स्रोत बढाउन चाहनुहुन्छ बसी बसी आय स्रोत वृद्धि गर्नका लागि यो भिडियो पूरा हेर्नुहोस् त्यो सजिलो बाटोको लागि सधैं खोजिरहन्छन् हामी एक्टिभ भएको बेला त पैसा कमिन्छ नै हामी एक्टिभ नभएको बेला पैसा कमाउन सकिने राम्रो सात उपायको बारेमा छोटकरीमा चर्चा गर्दै छु इन्कम दुई प्रकारका हुन्छन् एउटा एक्टिभ इन्कम र अर्को प्यासिभ इन्कम एक्टिभ इन्कम भनेको तपाईले आफूले शारीरिक र मानसिक रूपमा काम गरेर प्रत्यक्ष रूपमा कमाउने इन्कमलाई एक्टिभ इन्कम भनिन्छ तपाई निष्क्रिय भएको बेला पनि आम्दानी कमाउनुलाई प्यासिभ इन्कम भनिन्छ निष्क्रिय आम्दानी अर्थात् प्यासिभ इन्कम संसारकै सबैभन्दा उत्तम प्रकारको आय हो जुन हामी सबैले यो सपना देख्दछौँ प्यासिभ इन्कम धेरै फाइदाजनक रहेको छ जसले टाइम सेक्युरिटी सक्सेस अर्थात् समय वित्तीय सुरक्षा र सफलता दिने गर्दछ त्यसैले तपाईँले आजैदेखि प्यासिभ इन्कम बढाउनुहोस् नम्बर एक ब्लगिङ तपाईँले आफ्नो ब्लगिङमा आफ्नो क्रिएटिभ कन्टेन्टहरू लेखेर पैसा कमाउन सक्नुहुन्छ ब्लगिङमा तपाईँले खानेकुराको विषयमा लेख्न सक्नुहुनेछ त्यस्तै गरी ट्राभलको विषयमा लेख्नुहुनेछ ट्राभल एन्ड टुरिज्मको विषयमा हेल्थ एन्ड फिटनेसको विषयमा लेख्न सक्नुहुनेछ साइन्स एन्ड टेक्नोलोजीको विषयमा लेख्न सक्नुहुनेछ एजुकेसनको विषयमा लेख्न सक्नुहुनेछ तपाईँसँग भएको ज्ञान र अनुभवलाई उच्चतम तरिकाले ब्लगिङमा लेखेर प्यासिभ इन्कम हुनेछ दोस्रो नम्बरमा रहेको छ ब्रोडकास्ट तपाईँसँग भएको ज्ञान सिप अनुभव विचारलाई तपाईँले रेकर्ड गरेर पब्लिकसम्म पुर्याउन सक्नुहुनेछ त्यहाँबाट पनि प्यासिभ इन्कम हुनेछ घरैमा बसी पैसा कमाउने यो दोस्रो उपाय हो तेस्रो नम्बरमा रहेको छ अनलाइन कोर्स तपाईँले विभिन्न कुराहरू ब्युटी फेसन ल्याङ्ग्वेज शिक्षा स्वास्थ्य विभिन्न प्रविधिका कुराहरू तपाईँसँग भएका ज्ञान सिपलाई उहाँहरू मार्फत सेयर गरेर पैसा कमाउन सक्नुहुनेछ त्यो तपाईँले टेक्स्ट मार्फत राखेर अडियो भिडियो बनाएर तपाईँले बेच्न सक्नुहुनेछ तपाईँको खातामा पैसा दिएर उहाँहरूले पढ्न लेख्न हेर्न र सिक्न सक्नुहुनेछ नम्बर फोरमा रहेको छ युट्युब च्यानल तपाईँले युट्युब च्यानल खोलेर आफ्ना कन्टेन्टहरूलाई अडियो भिडियो मार्फत संसारभरि पुर्याउन सक्नुहुनेछ घरमै बसी पैसा कमाउने यो अर्को महत्त्वपूर्ण उपाय हो युट्युब च्यानल सित्तैमा हुने भएकोले जुनसुकै भिडियो हाल्नुहोस् त्यो सार्वजनिक रूपमा हेर्न सक्ने भिडियो तपाईँले हालेर युट्युबबाट पैसा कमाउन सक्नुहुनेछ तर भिडियो अडियो र म्युजिक भने सधैँभरि ओरिजिनल हुनुपर्नेछ पाँचौँ नम्बरमा रहेको छ स्टक मार्केट स्टक मार्केटमा तपाईँले घरैमा बसी बसी पैसा कमाउने अर्को उपाय हो आइपिओ भरेर म्युचुअल फन्ड डिभेन्चर लगायत तपाईँले सेकेन्डरी सेयर समेत खरिद गरेर तपाईँले प्यासिभ रूपमा एक्स्ट्रा पैसा कमाउन सक्ने अर्को सिस्टम रहेको छ अन्य विभिन्न अनलाइन ट्रेडिङको रूपमा रहेका मार्केटहरू समेत अहिले आएका छन् ती मार्केटहरूमा राम्रोसँग बुझेर पैसा कमाउनु सक्नुहुनेछ नम्बर छमा रहेको छ क्रिएटिभ राइटिङ तपाईँसँग विचार ज्ञान सिप छ भने तपाईँले त्यसलाई बुक गीतहरूको रूपमा एल्बम सिनेमा स्क्रिप्ट लेखेर तपाईँले बेच्न सक्नुहुनेछ नम्बर सातमा रहेको छ रियल इस्टेट घर जग्गा लिएर त्यसलाई केही समय राखेर बेच्न सक्नुहुनेछ प्यासिभ इन्कमको रूपमा
आउने हुनेछ। घरमै बसी बसी पैसा कमाउनुहोस्। यी सात उपायमध्ये तपाईँले जुनसुकै उपायबाट पैसा कमाउनु सक्नुहुनेछ।